Sange cho dan so ye son nan la chan cho bar do dan ne ge so ji da ge ji so ge be so nam ge do la ben je sang ge do bor shi o mi cho ye ye par dan do du sum zan ye gong ye ngo o ni ra sam cho gong mo sum da je ma sa ve la me sha la so wa da so de ve la na cho la jo आज इस कार्यक्रम हेरी रहनु बाबा सम्पूर्ण दर्शक महानुभाव प्रति म खेनबो मौलुरु हृदयदेखि नै तशिदिले अर्पण गर्न चाहन्छु भगवान गौतम बुद्धको कञ्जु अर्थात त्रिपिटक मध्ये सूत्र पिटक अन्तर्गत पर्ने भगवान गौतम बुद्धको जीवन कथासँग सम्बन्धित बुद्धको मुखारविन्दबाट विभिन्न गाउँ ठाउँमा हजारौं संख्यामा सत्य कथा सुनाउनु भएको थियो जस कथा मध्ये यस कार्यक्रम मैले 108 वटा कथालाई जोड्न गइरहेको छु आज एक से तीन नंबर को कथा को शीर्षक छ तीन टा घर को कथा हो भगवान गौतम बुद्ध सर्वाती को यो जेट बनमा विराजमान हुनुभएको थियो त्यस समय भगवान गौतम बुद्धले विभिन्न गाउँ र ठाउँमा जानु भएर प्राणीको हित गरिरहनु भएको थियो कुनै ठाउँमा खाना सेवन गरेर प्राणीको हित गरिरहनु भएको छ भने कुनै ठाउँमा आफ्नो शरीर दर्शन दिएर प्राणीको हित गरेर रहेको थियो कुनैको ठाउँमा धर्मादेशन दिएर यो प्राणीको हित गरिरहनु भएको छ भने कुनै ठाउँमा प्राणीको इच्छा आकाङ्क्षा अनुसारको आफ्नो मनको कुलदुली अथवा सङ्घहरूको निवारण गरेर त्यो मतलब यो शब्द सम्बन्धन बुझाएर अनि सबै प्रशंसा सन्तुष्टि भएको त्यस बेलाको कुरा हो भगवान् गौतम बुद्ध त्यहाँ विराजमान हुने बेलामा एउटा गाउँमा एकजना यस्तो दयनीय मान्छे थियो पूर्व जन्ममा धेरै पुण्य कमाएको कारणले उनलाई धन सम्पत्ति प्रशस्त थियो प्रशस्त भएको हुनाले उसले तिनवटा घर बनाएको थियो जुन एउटा घर चाहिँ वसन्त ऋतुमा बस्ने एउटा घर अनि त्यसै शरद ऋतुमा बस्ने एउटा घर र हेमन्त ऋतुमा बस्ने एउटा घर तिनवटा घर निर्माण गरे र तिनवटा श्रीमती लिनुभयो तिनवटा श्रीमती लिएर त्यो घरमा राखेर त्यो घरको वरिपरि बगैँचै बगैँचा त्यो घरमा भएको जे पनि माल सामान जे छ सबै नभोग भनेको केही नभएको सबै पुगेको सुसम्पन्न भएको एउटा घर निर्माण गर्यो तिनवटा घरमा तिनवटा श्रीमती राखेर धेरै मोज मस्ता गरेर पूर्व जन्मको कर्मको फल अथवा पूर्व जन्मको त्यो पुण्यको स्वरूप पाएको त्यो फल सेवन गरेर बसिरहेको थियो उहाँ धेरै नै अब नाचगानमा समय खेरा फाले त्यस्तै अब गीत गाएर अथवा त्यस्तै गरेर उहाँ खाना खाएर आनन्द गाएर त्यस्तै गरेर उहाँ कुनै पनि शरीर वजन मनले अरूलाई सहयोग हुने काम गर्दैन थिए उसले अरूलाई दुःख हुने काम पनि गर्दैन थिए तर धन सम्पत्ति प्रशस्त भएको हुनाले ऊ एकदम मोज मास्तामा व्यस्त भएको बेलामा भगवान गौतम बुद्धले त्यो मानिसप्रति अनि दया जाग्यो माया जाग्यो त्यसलाई कसरी तलाउनेवाला त्यसलाई कसरी यो संसार अनित्य छ संसार दुःख माया छ संसारबाट मुक्त हुनुपर्छ आफैले कमाएको पुण्य पनि त्योमाथि पुण्यमाथि पुण्य झम्मा गरेन भने कमाएन भने वृद्धि गरेन भने त्यो पुण्य पनि सकिन्छ भने कसरी यसलाई सिकाउँ कसरी यसलाई भनौँ भनेर त्यो उपाय सोचिरहेको थियो त्यस समयमा एउटा घरको छेउमा जहाँ वसन्त ऋतुमा बस्ने एउटा घर थियो त्यो घरमा ऊ अनि गीत गाएर अथवा अरूलाई नचाएर अनि मस्तमा खाना खाएर अनि आनन्द लिइरहेको समय थियो त्यही दिन बगैँचाको छेउमा एउटा भगवान गौतम बुद्ध एउटा माली अथवा बगैँचा गोड्ने फुल बगैँचा गोड्ने एउटा फुल मालीको एउटा रूप धारण गरेर अनि धेरै मालीहरूको बोलाएर अनि उहाँले चाहिँ सुरिलो भाकामा गीत गाउँदै अनि सुरिलो भाकामा धर्मदर्शन दिँदै त्यो मान्छेहरू त्यो जति दिन भएको मालीहरू छ बाटोमा हिँड्ने बटुहरू छ सबै त्यो स्वर र त्यो शब्दबाट चाहिँ उहाँ सबै दिन आनन्द भएर अनि एक दुई गर्दै त्यहाँ हजारौँ बेला भएर त्यो सुनिरहेको थियो त्यो सुनिरहेको बेलामा त्यो जुन मान्छे त्यो वसन्त ऋतुको त्यो घरमा बसेका त्यो दयनीय मान्छेले पनि माथिबाट हेरे हेर्ने बित्तिकै त्यहाँ त मान्छे धेरै जम्मा भएको
उता स्वर पनि राम्रो सुरिलो भएको बागा राम्रो भएको मात्र नभएर शब्द पनि अर्थपूर्ण भएको कुरा सुनेर बसिरहेको देखेर उ पनि आफ्नो दिन त्यो घरबाट चाहिँ ओर्लेर त्यो जो बगैँचामा जो धर्मदेशन दिइरहेको थियो जो गीत गाइरहेको थियो गीतको बोलीबाट त्यहाँ अरूलाई अनि खुसी पारिरहेको थियो त्यो शब्द सुन्नु पुग्यो सुन्नु साथमा त्यो शब्दबाट नै त्यो धनी मान्छे अनि लट्ठै भयो धेरै दिन खुसी भयो आनन्दै भयो मोहित भयो र अनि उसको दिन ठाउँमा डोगेर हो मैले अहिलेसम्म ल्याएको जति पनि गायककार छ त्योभन्दा तपाईँको दिन स्वर पो राम्रो छ अहिलेसम्म जति पनि मैसँग भेटेको त्यो गीत गाउनेको शब्दहरू छ त्यो शब्द त भन्दा तपाईँको शब्द पो महत्त्वपूर्ण देख्यो तपाईँ को हो भन्नुहोस् न भनेर भन्नु साथमा भगवान् गौतम बुद्ध आफ्नो रूप धारण गरेर त्यहाँ प्रकट हुनुभयो प्रकट हुनु साथमा त्यो धनीमा चाहिँ अझ अन्य आस्था भक्ति झागेर हृदयदेखि नै विश्वास पलाएर अनि उहाँको दिन खुट्टामा डोग्नु भयो डोग्न साथमा भगवान् गौतम बुद्धले तिमी धेरै दिन चाहिँ धनी मान्छे छौ सबैलाई थाहा छ तिमी तिनवटा घर बनाएर म तिनवटा श्रीमती लिएर अथवा दिन धेरै विभिन्न नाचगान र खानपिन लतकबाटमा म मोज मस्तमा व्यस्त छ सबैलाई दिन थाहा छ तर त्यो पनि पुण्य सक्ने दिनुहुन्छ पुण्य सकेपछि त फेरि अन्त्यमा तिमी नर्गमा प्रेतमा पशु मौजी जनावरमा जुन लिने बाध्यता आउँछ भनेर भगवान् गौतम बुद्धले भन्नुभयो त्यो भन्नु साथमा ऊ झस्क्यो हो मैले अहिलेसम्म समय दुरुपयोग गरेछ यो पैसाको दुरुपयोग गरेरछ मलाई यो बचाउनुहोस् मलाई पनि ज्ञान गुण शिक्षित दिनुहोस् मलाई पनि अप्नाउनुहोस् भनेर अनुरोध गर्नुभयो अनुरोध गर्न साथमा भगवान् गौतम बुद्धले यसले पनि प्राणीको हित गर्दछ भनेर अनि भविष्य बुझेर उहाँले त्यहाँ भिक्षु बनाउनु भयो भिक्षु बनाउनु साथमा अनि उहाँले त्यहाँ त्यो पहिलाको जति पनि त्यहाँनिर चाहिँ पैसा छ अनि धनहरू छ जति पनि त्यहाँनिर श्रीमती छ घरहरू छ सबै त्यागेर उहाँ चाहिँ अनि कहाँ जानुभयो अनि यो बुद्धको कुटी बिहार अथवा गुम्बातिर त्यहाँ पाल्नुभयो त्यहाँदेखि त्यस समयमा त्यो मान्छेले अनि बुद्धबाट ज्ञान गुण सिकेर धेरै दिन बुद्धिमान भइसकेको थियो अहिलेसम्म मेरो समय सबै दुरुपयोग भएको छ अहिलेसम्म मैले ध्यान साधन गर्न पाएन अहिलेसम्म मैले अरूलाई दिन सहयोग गरेर पुण्य कमाउन पाएन म जस्तो दिन अभागे म जस्तो दिन चाहिँ गई गुत्रेको मान्छेलाई बुद्धले यसरी उपाय नगरेर मलाई यो नबचाएको भए दर्शन नदिएको भए धर्मदेशन नदिनु भएको भए म अझै पनि त्यहाँ त्यसमै व्यस्तै हुन्थ्यो एक दिन मर्थ्यो र म मेरो कर्म सिद्धिएको हुनाले म नर्कमा पतन हुन्थेँ त्यहाँबाट मलाई बचाउनु भयो भनेर साँच्चीकै यो संसारबाट भैरव भएर संसार अनित्य भएको संसार परिवर्तन भएको सी जे छ सुखहरू सबै अनित्य भएको सबै दिन चाहिँ परिवर्तनशील भएको चाहिँ उहाँले दिन महसुस भएर चाहिँ साँच्चीकै दिन उहाँ अर्हत हुनुभयो अर्हत भइसिधेपछि उहाँले दिन पाँच त्यहाँदेखि चाहिँ अभिज्ञको ज्ञानहरू हासिल हुनुभयो पाँच अभिज्ञको ज्ञान के थियो भने ओ आँखाले टाढा अब जसो सयौँ किलोमिटर पराको सामानहरू चिजबिज हेर्नु छैन आँखाको पनि अभिज्ञ उहाँलाई आउनुभयो त्यहाँदेखि कानले टाढा टाढा त्यहाँदेखि कोसौँ त्यहाँदेखि सयौँ कोस पछाडि बाहिर यो टाढाको स्वरहरू पनि सुन्नु सक्ने बुझ्नु सक्ने त्यस्तो थियो त्यो मात्र नभएर पूर्व जन्म पछिल्लो जन्म सबै बुझ्न सक्थ्यो अरूको मन पनि बुझ्न सक्थ्यो आफ्नो दिन कर्म पनि बुझ्न सक्ने थियो त्यस्तो दिन चाहिँ करायमा अनि सबै दिन चाहिँ अचम्म लाग्यो यो दिन चाहिँ धनी मान्छे जो बुद्धको शरणमा आइसिदिएपछि यसले धेरै ज्ञान र शिक्षा दीक्षा लिएर ऊ साँच्चीकै दिन बुद्धिमान भयो भनेर चर्चा थियो सबै दिन हो हाला भयो त्यही समयमा आनन्दले बुद्धलाई सोध्नु भयो हे बुद्ध यो दिन धनी मान्छे जो दिन चाहिँ अब सांसारिकको दिन चाहिँ गीत गानामा अनि नाचमा अथवा खानापिनामा अथवा त्यहाँनिर शारीरिक सम्बन्ध इत्यादिमा व्यस्त भएको मान्छे बुद्धको सम्बन्ध आउनु भएर यो हो यो को के को त्यहाँ कर्मले के को पुण्यले यसरी तपाईँसँग भेट भयो भनेर बुद्धलाई त्यहाँनिर अनुरोध गर्नुभयो त्यही समय बुद्धले भन्नुभयो हे त्यहाँ चेला आनन्द लगायत सबै राम्रोसँग सुन्नु त्यही यो के को कर्मले भएको हो भने धेरै दिन पूर्वको अगाडिको कुरा हो जहाँ मानिसको त्यहाँ आयो भने चाहिँ 90,000 वर्षसम्म बस्सक्ने क्षमता थियो मानिसहरू त्यस्तो त्यसलाई भद्रकल्पको समयमा बुद्ध
अनि नम्बर नङजे अर्थात भैरव जन बुद्ध जन्म लिनु भएको थियो उहाँले प्राणीको हित गरेर अन्तिममा उहाँ पनि अनित्यको अनित्य हुन्छ भनेर त्यो चिनाउनको निम्ति उहाँ पनि बित्नु भयो बित्नु भएको एउटा दिन चाहिँ कला गर्नुभयो अथवा लीला देखाउनुभयो त्यो लीला देखाइसकेपछि त्यस समयमा एकजना राजा थियो त्यो राजाले यो वीरचना बुद्धको अस्तु धातुहरूलाई सम्भालेर एउटा ठुलो स्तूप बनाउने निधो गर्नुभयो अनि योजना बनाउनुभयो त्यो योजना भनिसकेपछि उहाँले त्यहाँ गाउँका जति पनि बुद्धिजीवी व्यापारीहरू मन्त्रीहरू जनताहरू सबैलाई चाहिँ बोलाएर मैले बुद्ध वीरचना बुद्धको अस्तु धातुलाई बिचमा राखेर त्यहाँ ठुलो स्तूपको अनि उद्देश्य राखेको छु लक्ष्य लागेको राखेको छु त्यसमा तिमीहरू सबैले सहयोग गर्नुपर्छ भनेर भन्न सक्दा एकजना मान्छे अनि अगाडि उठेर हुन्छ बुद्ध राजाको के भन्छ योजना हामी त्यसलाई पुरा गर्छु राजाको लक्ष्य 100% राम्रो छ यो धेरै राम्रो हो हामी जति सक्दो त्यसलाई सहयोग गर्छु भनेर चाहिँ अनि राजाले नै गर्नुहोस् हामी नै गर्छु भनेर त्यो मान्छेले चाहिँ अनि पैसा उठाउँदै आफन्तहरू सबैसँग पैसा उठाउँदै गर्दा राजाको पैसा भन्दा पनि त्यो मान्छेले उठाएको पैसाको बढी भएर अनि घमण्ड आइरहेको थियो त्यसमा राजाले उसलाई त्यहाँ डाहा गरेर ईर्ष्या गरेर मैले भन्दा पनि स्तूपमा पैसा यसले पो बढी लगाउने भनेर अलिकति डाहा पनि भइरहेको थियो अनि त्यो त्यस्तो डाहा गरेको र अनि घमण्ड गरेर गरेको हो भने राजाले उसले मार्ने र योजना भइरहने भनिरहेको थियो त्यो योजना चाहिँ एकजना व्यक्तिले सुनेर अनि त्यसको अब लिडर अनि प्रमुखलाई बतायो तपाईँले घमण्ड गरेको हुनाले राजा भन्दा भैरी मैले पो दिने यो स्तूपलाई पैसा चढाएँ भनेर त्यो कुरा चाहिँ राजाले सहनु नसकेर राजा रिसाएर ढा लागेर चाहिँ तिमीलाई चाहिँ मान लागेको छ तिमीले अनि मैले कमाएको यी सबै राजाको भन्दा मेरै कम हो नि भनेर भन्नु भनेर अनि राजा छेउमा गएर मैले घमण्ड साथ पैसा उठाएको होइन यो सबै दिन हामी प्रजा तपाईँकै दिन सेवक हो तपाईँको जनता हो राजाभन्दा जनता ठुलो कहाँ हुन्छ भनेर उहाँलाई दिन प्रशंसाको शब्दहरू प्रयोग गर्दै अनि राजालाई खुसी पारेको थियो राजा खुसी पारिसकेपछि त्यो मान्छेलाई अनि दण्ड दिएन उसलाई दुःख दिएन उसलाई दिन मार्ने योजना भङ्ग गराइदियो त्यस समय पछाडि त्यो मान्छेले जति सक्दो चाहिँ सेवा गरेर नगर्ने निम्ति आफन्तहरूलाई पैसा उठाउँदै त्यो स्तूप निर्माण गर्यो निर्माण गरेपछि राजाले पनि त्यो ठुलो चाहिँ यो कार्ययोजना गरेर त्यो स्तूपको अनि नवरण अथवा शुद्धिकरण अनि ठुलो पाठ पूजा यज्ञ त्यहाँ गरेर ठुलो दृश्य कार्यक्रम गर्नुभएको थियो त्यस समय सबै दिन खुसीमा खुसी भयो र त्यस समयमा जो पैसा उठाएर दिने व्यक्ति थियो उसले त्यहाँ प्रार्थना गर्नुभयो हो आज मैले जति पनि आफन्तहरूबाट पैसा उठाएर यो स्तूपको निम्ति सेवा गर्ने शुभ अवसर मलाई पाएँ यसको कृपा फलिफापले यसको आशीर्वादले यसको कारणले म जुन जुनी लिन्छ मलाई धन र सम्पत्ति नाम र पद युक्त भएको जुनी लिन पाओस् म मार्फत सबै आफन्तहरूले मैले अनि सद्भूमिमा पुर्याउने सद्धर्ममा लाने सद्गुरुको अब के भन्छ सङ्गत गराउने त्यस्तो अवसर मलाई पाओस् भनेर एक चित्तले एक मनले दृढ प्रार्थना गर्नुभएको थियो हो त्यो समयको त्यो मान्छे को हो त भने आजको यो धनी मान्छे हो भनेर अनि आज यो सङ्गत सम्बन्धित कतिपय मान्छेहरू अनि यो उद्धार भइरहेको छ कतिपय मान्छेहरू यहाँबाट उसको सङ्गत उसको यो कारणले अनि मुक्त भइरहेको छ यो पनि पूर्वजन्म उसको आफन्त हो भनेर बुद्धले त्यहाँ उपस्थित भएको सबैलाई पूर्वजुनीको कहानीहरू बताउनु सक्न अनि खुसी भयो सबै आनन्दित भयो सबै सन्तुष्टि भयो हो हामीले पनि स्तूपमा सेवा गऱ्यो भने हामीले पनि अनि बाटो बनाउनु निम्ति पुल बनाउनु निम्ति चौतारा बनाउनु निम्ति वृद्ध आश्रमहरू इत्यादि बनाउनु निम्ति हस्पिटल बनाउनु निम्ति सेवा गर्नु भएको भए यसको फल पनि कहीँ कतै जाँदैन रहेछ त्यो आफैलाई पाउँदो रहेछ कहाँ 90 कल्प अगाडिको
पुण्य गरेको फल आज यो मनुष्य चोला लिएर ओ दिनजे यो जम्बुद्वीपमा यो के भन्छ कुशी नगरमा यसरी उले दिन आनन्द लिएको छ भनेर सबै दिनजे अनि विश्वास भयो त्यसले उले केही काम गरेको थिएन भएन उले दान सम्पत्ति प्रशस्त न भएको यो नै दिन यो पूर्व हो यो नै दिन हकीकत हो भनेर सबैले बुझ्यो र पुण्य गर्ने प्रति सबै अग्रसर हुनु भयो त्यसले अब देखि पाप भने कहिले गर्दिन भने सबैले प्रतिज्ञा गर्ने अवसर त्यस्तो दिन वातावरण सृजना भएको थियो त्यो कथामा त्यसकारणले आज हामीले पनि यो कथा मार्फत केही केही ज्ञान गुण शिक्षा दिशा लिएर आफ्नो व्यवहार राम्रो मा परिणत गर्ने हाम्रो व्यवहार नराम्रो चाहिँ प्रतिज्ञा गर्ने सक्यो भने चाहिँ हो शिक्षा यो कथा सुनेको नै अर्थपूर्ण हुन्छ त्यसकारणले अर्थपूर्ण भएको कथा सुनेर आफै पनि जति सक्दो राम्रो वातावरण सिर्जना गर्नुहोस् भन्ने अनुरोध गर्दै कथा यी नै विशेष गर्न चाहन्छु धन्यवाद सोनम दिए थम्जे सिक्वाई थप्ने हेबे डनम फम्जे के गा नसे भलङ ठोपाई सिबिए सोल्या डोवा डलवरा सो